आमदानी हुन्छ भनौँ न अब वार्षिक चाहिँ 15-20 लाख जति हुन्छ। हामी सुरुवात अवस्थामै छ। यो चाहिँ विदेशदेखि नै आएको, अस्ट्रेलियाबाटदेखि अस्ट्रेलियाबाट आएको। कति पर्यो यो चाहिँ? 2,80,000 हामीले ल्याएको। सम्पूर्णमा नमस्ते। आज चाहिँ म अलिक फरक खालको भिडियो लिएर आउँदैछु है। सम्पूर्ण यो स्वदेश तथा विदेशमा बस्नुहुने सबैजनाले हेर्नै पर्ने भिडियो छ यो चाहिँ। आशा छ यहाँहरूले चाहिँ अन्तिमसम्म यो भिडियो हेर्नुहुनेछ। आज चाहिँ हामी रोजिना रोसिका बाख्रा फर्ममा छौँ है। यो चाहिँ चन्द्रज्योति स्कुलभन्दा थोरै पछाडि पर्छ है। आज यहाँ चाहिँ म्याग्दे गाउँपालिका वडा नम्बर 6 का जनप्रतिनिधिहरू चाहिँ यहाँ बाख्राको पाठीहरू लिनको लागि आउँदै हुनुहुन्छ। अनि हाम्रो यहाँको जुना दिदीको आग्रह अनुसार चाहिँ हामी यहाँ आज यो बाख्रा फर्ममा छौँ। म्याग्दे गाउँपालिकाको गाडी यहाँ आइपुगेको छ है। हामी चाहिँ अब खाजा खानको लागि यहाँ तल आउँदैछौँ। मान्छेले भैँसी पाल्नै छोडिसक्यो नि, सबैले भैँसी पाल्न छोडिसक्यो, तर हामी चाहिँ पाल्छ। ल ठिक, म चाहिँ यहाँ मकै पोल्न लाग्दैछु है। सायद धेरैजना विदेशमा हुनुभएकोहरूलाई त याद पनि आयो होला है। फेरि मकै पोलेर पोलेको मकै खानुको मजै बेग्लै हुन्छ। एकदेखि नम्बरको है भाइ, उता उतै लेखेको हुन्छ है, मिलाएर उता खोज। पुरामा नमस्ते। अहिले हामीसँग चाहिँ म्याग्दे गाउँपालिकाका वडा नम्बर 6 का जनप्रतिनिधि हुनुहुन्छ। सर स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। हजुरको परिचय दिनु न। मेरो नाम बसन्त थापा, म्याग्दे गाउँपालिका वडा नम्बर 6 को वडाको अध्यक्ष। ए हजुर, अनि अहिले हजुर यहाँ घिरिङको बाख्रा फर्ममा आउनुभएको छ है। यो भनेपछि वडाको कार्यक्रम अन्तर्गत हो कि गाउँपालिकाको? हाम्रो नितान्त वडाकै कार्यक्रम हो हजुर। वडाको सिलिङ जुन बजेट छ त्यसै अन्तर्गत रहेर हामीले गत वर्ष पनि हामीले गोएर जातकै पाठाहरू हामीले वितरण गऱ्यौँ 10 वडा हाम्रै वडाभित्र नै। फेरि हामीले पाठीहरू 20 वडा लगेर फेरि प्रत्येक हाम्रो चाहिँ 10 वडा टोल विकास संस्थामध्ये गत वर्ष हामीले 10 वडा पाठा वितरण गऱ्यौँ। अहिले फेरि पाठी वितरण गर्दैछौँ, जहाँ कि 10 वडा 20 वडा लाँदैछौँ र 2-2 वडा पाठीहरू वितरण गर्दैछौँ। र यो र त्यो बोकाको एउटा चाहिँ भोलि हामीले त्यसबाट क्रस गरेर फेरि एउटा उन्नत जातको फेरि हामीले चाहिँ त्यसलाई बाख्राको विकास गर्ने र यो हामीले गत वर्ष चाहिँ हामीले फर्म सञ्चालन गर्ने व्यवसायिक कृषकहरूलाई हामीले वितरण गऱ्यौँ 10 वटा फर्ममा। हामी एकदम नितान्त विपन्न र असहाय महिलाहरू जसले बाख्रा पालन गर्नको निम्ति अन्यत्र मान्छेहरूबाट उहाँहरूले अदिया परिया गरेर पालिरहनु भएको छ, उहाँहरू जस्तो कृषकहरूलाई पशुपालक कृषकहरूलाई हामीले यो एकदम पूर्ण 100% हामीले अनुदानमा हामीले वितरण गर्नको निम्ति हामी आज 20 वटा बाख्रा यो फर्मबाट हामीले खरिद गरेर वडाको तर्फबाट लाँदैछौँ। ए हस् हुन्छ सर, धन्यवाद। यो चाहिँ 13 वटा नम्बरमा परेको छ है। अब चाहिँ अघिको चाहिँ 75% बोयरको पार्टीहरू थियो भने अहिले चाहिँ 50% बोयरको पार्टीहरू जोख्दै हुनुहुन्छ। जाऊ जीवन काटेर ल्याइदेऊ।
लान्छु भन्दा नि सकिएन हेर्नु न किन नसकिने हामी भनेको आफन्तै हो कि दिदी भाइ त्यो भनेको हामीसँग हुँदा हजुरहरूले दिने हामीसँग हुँदा हजुरहरूले दिने हो नि पढेको बाबु चाहिँ अनलाइन क्लास तपाईँ के भन्नु अब पढेको त त्यही स्कुलमा छोडेको 10 वर्ष हुन लागिसक्यो चिन्छ मैले चिने कि बाबु कुनै राखिदियो त टक्क ल राखिदिनु ल हाई भन त हाई भन ल हाई भन चाहिँ 100% को बुएर बोका है हजुर यो चाहिँ बोका चाहिँ कहाँदेखि मगाउनु भयो यो चाहिँ विदेशदेखि नै आएको हजुर अस्ट्रेलियाबाट देखि अस्ट्रेलियाबाट हजुर अस्ट्रेलियाबाट आएको कति पर्यो यो चाहिँ 2,80,000 हामीले ल्याएको ओहो ल ठिक छ हामीसँग चाहिँ अहिले दुईवटा छ बोका 100% को उता पनि यो पनि 100% को ए यो चाहिँ अलिक सानो रहेछ है हजुर यो चाहिँ सानो हो ए ल यो नि अस्ट्रेलियाबाट हो विदेश चाहिँ 100% विदेशकै हो बाउ र आमा चाहिँ जन्म चाहिँ नेपालै भयो ए ल ठिक छ ल यो चाहिँ 100% बोयर पार्टी हो यसले बच्चा पायो कि नै बच्चा पाएको छ एउटा पाएको छ 2 महिनाको भएको छ भर्खर सुरुकेली अवस्था ए ल ठिक छ 100% ब्याएको छ कोही चाहिँ हाम्रो म्याग्दी गाउँपालिकाको सर म्याडमहरूलाई होइन कोसेली टक्क लगाएर तिम्रो मानेको दादा है हो नानीको बाख्रा आज लगाइदियो है अब केसँग खेल्ने हो अब नानी स्कुल पढ्नुहुन्छ कि नै कति क्लासमा ए कुन स्कुलमा हो नि ए ल ठिक छ ल चिसापानीमा एकदमै युवा व्यवसायहरूसँग छु र उहाँहरूसँग थोरै कुराकानी गर्ने जमर्को गरेका छौँ हामीले उनीहरूले यो सुरु कति लगानीबाट गर्नुभयो बाख्रा फर्म मैले सुरुवात भन्दा अब फर्स्ट टाइम त त्यही 28-29 लाखदेखि नै सुरुवात गरेको अनि त्यही अब बाख्रा सख्रा दिसा बिसा हामी बनाउनु त्यही अनुसार चाहिँ चलिरहेको छ अनि हजुरहरू त एकदम युवा हुनुहुन्छ होइन जस्ट अब यो बाख्रा पालन गर्ने सोच चाहिँ कसरी आयो यहाँहरूलाई हामीलाई चाहिँ बाख्रा पालन गर्नुको स्रोत चाहिँ अब विदेशमा थियो के अरे अब विदेशमा हुँदाखेरि अब युट्युब सुट्युब नै हेरिन्थ्यो अब युट्युबहरू हेर्दाखेरि अब हेरियो अब सल्लाह पनि गरियो अनि राम्रो पनि लाग्यो अनि हुन्छ होला भनेर फेरि गाउँको ठाउँमा अब बाँझोबारी भएको थियो अब बाँझोबारीलाई अब यसो फाँडफुर गरेर घाँसघाँस रोपेपछि त हुन्छ भन्ने हाम्रो अब हुन्छ भनेर अब गरियो भनौँ न अब ठिक छ ठिक अब व्यवसायहरू त अरू पनि गर्न सक्नुहुन्थ्यो होइन यो बाख्रा पालनै किन चिज गर्नुभयो यो चाहिँ कस्तो भन्दाखेरि सर अब यो भनेको सजिलो भनौँ न अब कसो भन्दाखेरि अब यो चाहिँ अब बाँझोबारीमा घाँस लगाउन नि सकियो अब अहिले किनभने विदेश गएर नि धेरै बाख्राबारीहरू चाहिँ बाँझो बसिरहेको छ होइन अब बारीहरू चाहिँ सबै अब सबै अब गाउँ छोडेर सहर मात्र गएको छ अब गाउँ त के भन्नु अब सबै बाँझो मात्र भएको छ अनि यहाँ बसेपछि त अब खेती गरेपछि गाडीहरू पनि राम्रो हुन्छ अरूमा चाहिँ धेरै रिस्क छ योमा चाहिँ अब हामी खासै पढेको नि छैन अब खासै नपढेको कारणले पनि अब यो रोज्नुको कारण चाहिँ त्यही हो कति भयो यो सुरुवात गर्नुभएको हामीले सुरुवात गरेको चाहिँ 2 वर्ष अलिक बढी भयो अब कति जति आम्दानी गरिराख्नु भएको छ आम्दानी हुन्छ भनौँ न अब वार्षिक चाहिँ वर्षको त्यही 15-20 लाख जति हुन्छ हामी सुरुवात अवस्थामै छ तर हजुरहरूले यहाँ 100% प्योर बोका पनि ल्याउनु भएछ होइन हजुर यो जस कसरी मगाउनु भयो यो चाहिँ हामीले कसरी भन्दा पनि अब हामीले चाहिँ यो हामीले ल्याउन चाहिँ 7 वटा ल्याएको बोका 7 वटामा चाहिँ हामीले चाहिँ समूह मिलेर ल्याएको समूह पनि यो व्यक्तिगत समूह यो सरकारबाट चाहिँ होइन यो व्यक्तिगत मिलेर अब हामी बाख्रा फर्मको अब
साथीवटा हम संगसंगे आगे साथीवटा में एक्सचेंज भी हो फिर हम क्योंकि यह हारनाता भाई नहीं हो अनि यो हारना त नपार्नको लागि त्यो चेन्ज पनि हुन्छ अस्ट्रेलिया पार्टीको हजुरहरूले आज मात्रै यो हाम्रो म्याग्दे गाउँपालिकामा 20 पार्टी बेच्नु भयो है हजुर हजुर यस ल ठिक छ अब जे यस्तो हजुरहरूले एउटा उदाहरणै काम गर्नुभएको छ घिरमा होइन हजुर अब मान्छेहरू गाउँ छोड्दै जाँदै त गरेका छन् तर यहाँ एउटा सम्भावना नदेखेर गइराख्नु भएको छ होइन हजुर उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले उहाँहरूलाई के भन्न चाहन्छु भने गाउँमा कृषि काम कृषि जुनसुकै पनि बाख्रै पाल्नुपर्छ भन्ने छैन अब भैँसी पालिने छ अब लोकल कुखुरा पालिने छ अब गाई पालिने छ गाउँमा सम्भावना धेरै छ हेर्नु तर मान्छेले बुझ्दैन काम गर्नलाई दुःख मान्छ काम गर्नलाई दुःख चाहिँ मान्नु हुँदैन हामी अब हामी नेपालीको कन्सेप्ट के छ भने अब काम गर्न सक्दाखेरि त विदेश गइन्छ हामी अब काम गर्न सक्दा चाहिँ विदेशमा राख्छ साहुहरूले काम गर्न नसकेपछि त्यो साहुहरूले नि हामीलाई जतिसम्म हामी अब सक्छ त्यति बेलासम्म राख्छ हामी दुःख बिमारी केही भयो भने विदेशमा गाली गर्छ हेर्नु गाली एकतिर त्यस्तो हुन्छ धेरै समस्या हुन्छ त्यही भएर गाउँमा गऱ्यो भने अवश्य जे पनि गर्न सकिन्छ नसकिन भने अल्छी गर्नु भएन पैसा भनेको गाउँमा अब हावामा उडेको भन्छ अब हावामै छ पैसा हामीले टिप्न मात्र नजाने हो कि ठिक छ अनि के छ त अब हजुरहरूको यो भविष्यमा योजनाहरू हाम्रो भविष्यमा योजना चाहिँ हाम्रो लक्ष्य चाहिँ 500 माउ पुर्याउने हो अब 500 माउ चाहिँ अहिले चाहिँ हामी किनभने बाख्रामा भन्दा पनि धेरै फोकस चाहिँ हामीले केमा दिएको छ भने घाँस घाँस चाहिँ पशुपालन गर्नको लागि अब भन्न अब 2 पहिला घाँस लगाउनुपर्छ जसले पनि अब हामीले 2 अगाडि त गरिएन हामी चाहिँ विदेशमै थियो दाजुभाइ पनि विदेश भएको कारणले अब बाबा मम्मीहरू हुनुहुन्थ्यो बाबा मम्मी बुढाबुढीले केही नै गर्न सक्नुहुन्थेन हामी आयो आएपछि बाख्रा किन्यो खोर बनाउने र बाख्रा बनाउँदा हामीलाई ठिक्क भयो पहिला वर्ष त्यही भएर घाँस रोप्न चाहिँ त्यति प्रशस्त घाँस रोप्न सक्दैन घाँस रोप्न नसकेपछि बाख्रालाई नै धेरै समस्या चरनमा लगाएपछि हेर्नु दुःख बिमारी बाहिरी परजीवीहरूले धेरै दुःख दिन्छ बाख्रा सक्छ भने भरसक थोरै पाल्ने तर बडुवा गरेर पाल्ने बडुवा गरेर पाल्यो भने सबैलाई फाइदा हुन्छ किनभने हामीले त फाइदै कमाउनु हो पशु पाल्ने पशु बाख्रा जे पालिने अन्त अनि बल्ल फाइदा हुन्छ अनि अरू यो बाख्रा बाहेक अरू केही गर्नुभएको छ कि हामीसँग अब बाख्रा नि छ अनि माछा पनि सानो एउटा पोखरी छ ठुलो त छैन सानो छ 2-3 बुङ्गुर पनि छ हामीसँग अब धेरै त गर्न सकिएको छैन त्यो पनि अब पहिला चाहिँ हामी घाँसतिरै फोकस दिइराखेको छ अब घाँस प्रशस्त भएपछि चाहिँ हामी त्यो पनि अगाडि बढाउने कि भन्ने हाम्रो योजना ठिक छ अघि यो क्यामेराभन्दा बाहिर चाहिँ हाम्रो के भैँसी पालनको कुराहरू पनि गर्नुभएको थियो होइन हजुर हजुर यो योजना पनि अब हामीले किनभने अब बारी चाहिँ धेरै पाख बारिसकेर होइन बाँझेको बारीलाई किन्ने अनि हाम्रो योजना अब भैँसी पनि पाल्ने अब भैँसी 10 स्टार्ट गर्ने अनि 10 6 जति मुर्रा भैँसीहरू मुर्रा अनि यो के भन्छ अरे का निलराजी त्यस्तो भन्नेहरू हुँदो रहेछ 2-3 भैँसीहरू अनि तिनीहरू चाहिँ दुध पनि मग धेरै नै दिँदो रहेछ भनौँ न अब 25 दुध दिने भनेको भैँसी त धेरै हो अब अचम्म लाग्छ अब गाउँमा त अब 4 दुध दिँदैन अनि कहाँ 4 दुध नदिने अनि कहाँ अनि 25 दुध दिने भने अनि त्यस्तो भैँसी नै अब भाइ भन्ने योजना त छ अब कतिसम्म सक्सेस हुन्छ त्यो चाहिँ थाहा छैन त्यही त हजुरहरू चाहिँ एउटा घिरिङको मात्र नभए सम्पूर्ण युवाहरूको जो देखिनु भएको छ होइन हजुर उहाँहरूको लागि पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ हजुर तपाईँहरूसँग कुरा गर्न पाउँदा एकदम खुसी लाग्यो ल नमस्ते हजुर पनि आइदिनु हो धेरै धेरै धन्यवाद हजुरलाई पनि यहाँ अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ होइन यहाँ देख्न सक्नुहुन्छ है यहाँ पारीसम्म चाहिँ घाँस लगाउनु भएको छ उहाँहरूले अनि यो चाहिँ अब यो गाडीमा चाहिँ नारायणघाट लैजाँदै हुनुहुन्छ यहाँको पाठाहरू त्यो एकदम राम्रो गर्नुभएको छ जस यो ठाउँको लागि यो ठाउँको मान्छेहरूको लागि चाहिँ एउटा उदाहरणै काम गर्दै हुनुहुन्छ उहाँहरू Mm-hmm.